अमेरिका र वेस्ट इन्डिजमा जारी आइसिसी मेन्स टी ट्वेन्टी वर्ल्ड कपको पहिलो खेलमा नेपालले नेदरल्यान्ड विरुद्ध 6 विकेटको हार बेहोर्नु पर्यो। पहिलो खेलको हारलाई बेहोर्दै नेपालले आफ्नो दोस्रो खेल टेस्ट नेसन श्रीलङ्कासँग खेल्न गइरहेको छ। 12 जुनमा हुने नेपालको श्रीलङ्का विरुद्धको दोस्रो खेल नेपालका लागि फुल मेम्बर नेसनसँग 4th टी ट्वेन्टी इन्टरनेसनल हुनेछ। यसअघि नेपालले 2014 बङ्गलादेश, 2021 आयरल्यान्ड र 2023 भारत विरुद्ध गरेर 3 T20 इन्टरनेसनल खेलिसकेको छ, तर नेपालले अहिलेसम्म फुल मेम्बर नेसन विरुद्ध कुनै पनि जित निकाल्न सकेको छैन। श्रीलङ्काले पहिलो आफ्नो 2 खेल गुमाइसकेको छ, यसर्थमा श्रीलङ्कालाई नेपाल विरुद्धको खेल जित्नै पर्ने दबाव छ। त्यस्तै एक मात्र खेल खेलेको नेपालले आफ्नो पहिलो जितको खोजीमा श्रीलङ्काको विरुद्ध मैदानमा उत्रिनेछ। श्रीलङ्काको पहिलो 2 खेल हेर्ने हो भने श्रीलङ्का कमजोर देखिएको छ। ग्रुप स्टेजको आफ्नो पहिलो खेलमा श्रीलङ्का साउथ अफ्रिका विरुद्ध केवल 77 रनमा अल आउट हुन पुग्यो। त्यस्तै दोस्रो खेलमा बङ्गलादेश विरुद्ध श्रीलङ्काले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर मात्र 124 रन बनाउन सफल भयो। दुवै खेलमा श्रीलङ्काले हार बेहोर्नु पर्यो। त्यसैले श्रीलङ्कालाई तेस्रो खेलमा कमब्याक गर्नै पर्ने प्रेसर रहेको छ। यता नेपालले पनि आफ्नो पहिलो खेल खराब ब्याटिङकै कारण गुमाउनु पर्यो। हुन त अहिलेसम्मका T20 वर्ल्ड कपका खेलहरू बलर्सको फेभरमा देखिएका छन् र रन बनाउन त्यति सजिलो छैन। श्रीलङ्काको टिममा नयाँ युवा खेलाडीहरू पनि रहेका छन्। श्रीलङ्काको बलिङ हेर्ने हो भने श्रीलङ्कामा घातक बलरहरू रहेका छन्। मथिसा पथिराना, नुआन थुसारा, वानिन्दु हसरङ्गा, महेश थिक्साना जस्ता बलरको सामना नेपाली ब्याटरले गर्नुपर्ने हुन्छ। ब्याटिङमा कमजोर देखिए पनि श्रीलङ्काको बलिङ एट्याक भने घातक नै देखिएको छ। पहिलो खेलमा मात्र 78 रनको टार्गेट पछ्याएको साउथ अफ्रिकाले टार्गेट पुरा गर्न 4 विकेट गुमाएर 16 ओभरसम्म ब्याटिङ गर्नु परेको थियो। त्यस्तै दोस्रो खेलमा 125 रनको लक्ष्य पछ्याएको बङ्गलादेशले 19 ओभरमा 8 विकेट गुमाएर मात्र लक्ष्य प्राप्ति गरेको थियो। यस अर्थमा हेर्दा नेपाली ब्याटरहरूलाई श्रीलङ्का विरुद्ध ब्याटिङ गर्न त्यति सजिलो भने हुने छैन। कुशल भुर्तेल, आसिफ शेख र कुशल मल्ल खराब फर्ममा रहँदा नेपाली ब्याटिङ युनिटमा ठुलो धक्का परेको छ र यी 3 ब्याटरले स्ट्रङ कमब्याक गर्न जरुरी छ। नेपालको बलिङ तर्फ हेर्ने हो भने नेपालको फास्ट बलिङ डिपार्टमेन्टमा नेपालको बलिङ पर्फर्मेन्स डिपेन्डेन्ट हुने देखिन्छ। करण केसी, सोमपाल कामी र अविनाश बोहराको बलिङ धेरै नै महत्वपूर्ण रहनेवाला छ। त्यस्तै स्पिनरमा दिपेन्द्र सिंह ऐरी र ललित राजवंशी र सागर ढकाल मध्ये जसले चान्स पाउँछ उनीहरूले एकदमै कसिलो बलिङ गर्न निकै नै जरुरी छ। तपाईँलाई के लाग्छ, खेल जित्नै पर्ने दबावमा उत्रिएको श्रीलङ्कालाई प्रेसरको फाइदा उठाउँदै नेपालले पराजित गर्न सक्ला, या त 2 खेल हारेको घायल श्रीलङ्का नेपालमाथि भारी पर्न जाला? आफ्नो विचार कमेन्टमा राख्नुहोला र यस्तै क्रिकेट सम्बन्धीको कन्टेन्टहरूका लागि हाम्रो च्यानल ट्रोल क्रिकेट नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला। जय नेपाल, जय नेपाल क्रिकेट।